लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा यो हो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला। यो हो टेलिभिजनमा हरेक दिन। Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144111366. नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ। नमस्कार अनि शुभ दिन सबैजनालाई। शुभ दिन होइन, नर्सरीको होइन। नमस्कार अनि शुभ प्रभात सबैजनालाई। आरामै हुनुहुन्छ? मलाई पनि सन्चै छ, धन्यवाद। आज हजुरहरूलाई कस्तो छ? सन्चै छु धन्यवाद भन्नुभएको हो। कस्तो राम्रो। म पनि सन्चै छु धन्यवाद। ल, म फेरि आएँ है हजुरहरूलाई नेपाली पढाउन। हजुरहरूको आफ्नै शर्मिला म्याम है। अनि अब नेपालीमा हामीले के पढिरहेका छौँ हजुरहरूलाई याद छ? हामीले नेपालीमा क ख ग घ पढिरहेका छौँ है। अनि हामीले कति धेरै अक्षरहरू, कति धेरै वर्णहरू पढिसक्यौँ है। क पढ्यौँ, ख ग घ ङ कति हो है। कदेखि हामीले अणसम्म पढिसक्यौँ। हजुरहरूलाई याद छ कि छैन? याद छ है। अनि हामीले लेख्न पनि सिक्यौँ नि। मैले हजुरहरूलाई लेख्न पनि सिकाएकी थिएँ। हजुरहरूले घरमा लेखेर लेख्न प्रयास गर्नुभएको छ कि छैन? छ है। कस्तो ज्ञानी हुनुहुन्छ नि हजुरहरू त है। देव्यान्शीले गर्नुभएको छैन भन्नुभएको हो होइन? गरिरहनु भएको छ? ठिक छ, अहिलेसम्म गर्नुभएको छैन भने पनि अब चाहिँ लेख्ने प्रयास पनि गर्नुहोस् है। हेर्नुहोस् न, हजुरहरू आजकल स्कुल पनि जान पाउनु भएको छैन हो कि होइन? अनि घरमा बसेर एकछिन दिनको 1 घन्टा अथवा 1 घन्टा धेरै हुन्छ भने आधी घन्टा मात्रै भए पनि लेख्ने अनि पढ्ने गर्नुपर्छ है। होइन भने त हामीले हाम्रो स्कुलमा पढेको अनि घरमै पनि त टिचरले टिभीमा पढाएको कुरा बिर्सिहाल्छौँ नि। बुझ्नुभयो? त्यसैले सधैँभरि दिनका दिन धेरै समय दिन नसके पनि एकछिन भए पनि पढ्ने अनि लेख्ने गर्नुपर्छ। बुझ्नुभयो है? ल, मलाई थाहा छ हजुरहरूले गर्नुहुन्छ भनेर। हजुरहरू सबैजना कस्तो ज्ञानी बाबु अनि ज्ञानी नानुहरू हो नि त है। ल, अब हामीले कदेखि अणसम्म पढिसक्यौँ भन्ने कुरा गऱ्यौँ नि। अब म्यामले दोहोऱ्याइहाल्छु नि फेरि। हजुरहरूले बिर्सिनु भएको छ भने पनि हामी दोहोऱ्याउँछौँ है। कसरी दोहोऱ्याउँछु थाहा छ? आज म गीत गाउँछु। गीत गाएर हामीले कदेखि अणसम्मका अक्षरहरू अनि त्यसबाट बनेका शब्दहरू पनि दोहोऱ्याउँछौँ है गीतको माध्यमबाट। अनि हजुरहरू पनि गाउनुहोस् है। यो गीत त हजुरहरूलाई पनि आउँछ नि। कबाट के हुन्छ, खबाट के हुन्छ भन्ने गीत त हो नि। ल है, म सँगसँगै गाउनुहोस् है। अलि लामो छ नि, किनकि कदेखि अणसम्म त कति धेरै वर्णहरू छन् है। म गाउँछु है, हजुरहरू पनि गाउनुहोस् नि फेरि सँगसँगै। ल, कबाट कछुवा बिस्तारै हिँड्छ,
कबाटै कलम लेख्ने काम गर्छ खबाट खरायो उफ्री उफ्री हिँड्छ खबाटै खल मसला पिस्छ गबाट गमला गमला बनाउनुहोस् यसरी गबाट गमला फुल रोप्ने ठाउँ गबाट गधा भारी बोक्ने गर्छ काम घबाट घर हामी बस्ने ठाउँ घबाट घडी हातमा लगाऊ नाकमा थोप्ली ङ चबाट चरा चिरचिर चिरचिर गर्छ चबाटै चस्मा ऊ आँखामा लगाउँछ छबाट छाता ओढ्छौँ पानी पर्दा छबाट छाङ्गा हेर्न कति मजा जबाट जहाज पानीमा गुड्ने जबाट जग खाने पानी राख्ने झबाट झन्डा फरफर फरफर गर्ने झबाट झरना झरझर झरझर झर्ने य गोरु सिङ्गे य गोरु सिङ्गे य टबाट टपरी पातै पातको थाल टबाट टप कानमा लगाउने हो ठबाट ठट्यौरो अँध्यारोमा बत्ती बाल्ने ठबाट ठेकी मिठो दही राख्ने डबाट डमरु डम डम बजाऊ डबाट डाडु खाना चलाऊ ढबाट ढकनी खाना छोप्ने ढबाट ढक सामानहरू जोख्ने अण तीन धर्के अण तीन धर्के अण बाण है ल हेर्नुहोस् त हामीले त कदेखि अणसम्मका वर्णहरू पढ्यौँ नि भर्खरै अनि मैले के भने कति धेरै शब्दहरू पनि भने है हो एउटा वर्णको दुई दुईवटा शब्दहरू भने हजुरहरूले याद गर्नुभयो कबाट के भने कछुवा भने अनि कलम पनि भने त्यस्तै गरेर खबाट के भने खरायो भने अनि खल पनि भने हो यसै गरी मैले कदेखि अण शब्दसम्मका शब्दहरू है भने हजुरहरूले याद गर्नुभयो होला अनि हजुरहरूलाई त याद पनि छ होला है आज हामी के गर्ने थाहा छ आज हामी अब अण पछाडि के वर्णहरू आउँछन् भन्ने बारेमा कुरा गर्छौँ अनि कुरा गर्दा गर्दै हामी गीत त गाइहाल्छौँ अनि गीत पनि देखाउँछु म हजुरहरूलाई अनि म हजुरहरूलाई कथा पनि भन्छु ल तयार हुनुहुन्छ सबैजना गीत सुन्न भिडियो हेर्न है अनि पढ्न पनि ल है त सुरु गरौँ है अण पछि के आउँछ थाहा छ हजुरहरूलाई अण पछाडि आउँछ त हेर्नुहोस् त मेरो स्क्रिनमा त आउँछ नि अण पछि त हेर्नुहोस् त यसलाई भन्छन् त है भन्नु सबैले त अब तबाट के आउँछन् भनेर भन्छु है मैले तबाट के आउँछ भन्ने एउटा चिज आउँछ त्यो चाहिँ हजुरहरूले पसलमा है सामान किन्न गएको बेलामा पसलमा देख्नु भएको छ होला अनि त्यसमा चाहिँ सामानहरू जोख्ने काम गर्छौँ हामीहरू के होला त्यो थाहा छ हजुरहरूलाई हामी त्यसमा सामानहरू जोख्छौँ हो त्यो त तराजु हो हेर्नुहोस् त तराजुको चित्र
यस्तो तराजु देख्नु भएको छ हजुरहरूले? छ होला है। हो, यो त तराजु हो। तराजु त भन्नु सबैले, तराजु त, तराजु त है। यसलाई भन्छ तराजु। तराजुले सामानहरू जोख्छ। अर्को तबाट के हुन्छ थाहा छ? अर्को तबाट यो चाहिँ हामीले सधैँभरि खानासँग खान्छौँ। के हो? खानासँग हजुर के खानुहुन्छ? भातसँग के खानुहुन्छ? तरकारी खानुहुन्छ कि हुँदैन? हुन्छ है, खानुहुन्छ तरकारी। हामीले तरकारी खानुपर्छ भनेर पनि मैले भनिसकेँ नि हजुरहरूलाई है। तरकारी हेर्नुहोस् त, तरकारीको चित्रहरू, तरकारीको चित्र हेर्नुहोस् न, कति धेरै तरकारी एकै ठाउँमा राखिएको रहेछ है। हो, तरकारी। तरकारी भन्दा पनि त आउँछ नि अगाडिको अक्षर है। तरकारी त। ल भन्नुहोस् त सबैले, तरकारी त, तरकारी त। कस्तो राम्रो। ल, तरकारी त पनि भयो। अर्को के हुन्छ थाहा छ तबाट? त्यो चाहिँ हामीले बजाउँछौँ, यस्तो यस्तो गर्दै बजाउँछौँ यसरी। के हो थाहा छ? त्यो हो तबला। तबलामा पनि त हुन्छ नि अगाडिको अक्षर है। तबाट तबला भन्नुहोस् त, तबाट तबला। तबाट तबला। अर्को के हुन्छ थाहा छ तबाट? तबाट एउटा म चित्र देखाइहाल्छु है। तबाट तलाउ। हेर्नुहोस् त चित्रमा, तलाउ भनेको चाहिँ पोखरी हो है। पानी जम्मा भएको ठाउँलाई हामी तलाउ भन्छौँ अथवा पोखरी पनि भन्छौँ है। हामीले अहिले त पढिरहेका छौँ नि, त्यसैले मैले तलाउ भनेकी है। तलाउ त भन्नुहोस्, तलाउ त। कस्तो राम्रो है। अर्को हुन्छ हेर्नुहोस् त चित्रमा, ताला त भन्नुहोस्, ताला त। ताला मार्छ नि हामीले चाबीले है। चाबीले हामीले हाम्रो ढोकामा, घरको ढोकामा ताला लगाउँछौँ नि, हो त्यही ताला है। ताला त। ल, चारवटा चिजहरू भन्यौँ है हामीले तबाट। चारवटा मात्रै भन्यौँ होइन, अलि धेरै भन्यौँ है। के भन्यौँ त? हेर्नुहोस् त, तबाट सुरुमा हामीले के भन्यौँ? तबाट तराजु। त्यस पछाडि भन्यौँ, तराजु पछाडि के भन्यौँ हामीले? तरकारी। त्यस पछाडि भन्यौँ तबला, अनि तलाउ, अनि ताला। 5वटा रहेछ है। 5वटा चिजहरूको नाम भन्यौँ हामीले। केबाट आउने? तबाट आउने। अड पछाडि त आउँछ। के आउँछ? त है। तबाट तराजु त भन्यौँ। अब त पछाडि के आउँछ त थाहा छ? त पछाडि आउँछ थ। हेर्नुहोस् चित्र, त पछि आयो थ, त पछि थ है। थ हेर्नुहोस् त, देख्नुभयो थ? देख्नुभयो है। अब थबाट के आउँछ त भनेर चाहिँ म केही वाक्यहरू भन्छु है हजुरले। अनि त्यो वाक्य मैले भनिसकेपछि हजुरहरूलाई थाहा भइहाल्छ के आउँदा रहेछन् थबाट भनेर। सबैभन्दा पहिला भन्छु है। थर्मसमा पानी राख भने नि। थर्मसमा पानी राख। के रहेछ? थबाट के हुँदो रहेछ? थर्मस। कस्तो राम्रो। ल, थर्मसको चित्र पनि हेर्नुहोस् त। थर्मस थ भन्नुहोस्, थर्मस थ, थर्मस थ। थर्मसमा हामी के गर्छौँ? थर्मसमा हामी तातो पानी राख्छौँ है। हामी थर्मसमा तातो पानी राख्छौँ। जाडो महिनामा हामी थर्मसमा तातो पानी राखेर हाम्रो स्कुलमा पनि लान्छौँ होला हो। चिसो पानी खायो भने त बिरामी हुन्छ नि जाडो महिनामा, अनि हामीलाई जाडो लाग्छ, त्यसैले थर्मसमा हालेर तातो पानी हामी लग्छौँ स्कुलमा, अनि हामी पानी खान्छौँ तातो तातो है। अब अर्को भन्छु है। अर्को थबाट अर्को पनि वाक्य भन्छु है त एउटा है। थपडी बजाऊ, थपडी बजाऊ।
के भयो? के भने मैले थबाट आउने शब्द? थपडी बजाऊ। थपडी, कस्तो राम्रो हो थपडी। हेर्नुहोस् त थपडी बजाएको, थप्पडी है, थप्पडी थ भन्नुहोस्, थप्पडी थ है, थप्पडी थ। थप्पडी बजाउनुहोस् सबैजनाले 5 चोटि। ल थप्पडी 2 3 4 5। अलि छिटो बजाउनुहोस् त 5 चोटि। 1 2 3 4 5। अब बिस्तारै बजाउनुहोस् त। 1 2 3 4 5। अब फेरि छिटो 1 2 3 4 5 है। थबाट त थप्पडी पनि हुँदो रहेछ। अर्को थबाट के हुन्छ थाहा छ? म फेरि वाक्य भन्छु है। थबाट थालमा भात खाऊ। थालमा भात खाऊ। के भने फेरि अर्को शब्द थबाट मैले? थालमा भात खाऊ। थाल हो, थाल। हेर्नुहोस् त थालको चित्र पनि। थाल है, थाल थ, थाल थ भन्नुहोस् भन्नुहोस्, थाल थ। अब अर्को के हुन्छ थाहा छ थबाट? हजुरहरूले मेरो टेबलमा देख्नुभएको चाहिँ केही चिज, एउटा चिज मात्रै ल्याएकी छु मैले आज है। हेर्नुहोस् त यो के हो? यो के हो? हेर्नुहोस् त यो के हो? थाहा छ हजुरहरूलाई यो के हो भनेर? के हो? थैली। यसलाई भन्छन् थैली है, थैली। सुन्नुहोस् त, थैली भन्दा पनि थ आयो नि। हो हो, थैली भनेको हेर्नुहोस् त, थैली। थैलीमा हामीले के गर्छौँ थाहा छ? थैलीमा हामीले पैसा राख्छौँ। यो मेरो थैली हो। अनि हेर्नुहोस् न मैले थैलीमा के राखेको छु? हेर्नुहोस् त कति धेरै पैसाहरू राखेको छु। यता पनि गुड्यो। हेर्नुहोस् त है, थैलीमा त हामी पैसा राख्छौँ है। थैलीमा हामी पैसा राख्छौँ। थबाट थैली। ल मलाई त बन्द गर्ने आएन, बन्द भयो। ल थबाट के भयो त? थबाट अर्को थैली पनि भयो। हजुरहरूलाई मैले मेरो थैली पनि देखाएँ नि है, रातो रङको थैली। ल थबाट थैली। मैले थबाट बनेका 4वटा शब्दहरू भने हजुरहरूलाई। याद गर्नुभयो कि भएन? के भने? के भने भन्नुहोस् त? थबाट सुरुमा भने थबाट थर्मस, अर्को थबाट थप्पडी, त्यस पछाडि भने थबाट थाल, अनि अन्तिममा भने थबाट थैली। हो हो। अब थपछि के आउँछ त? थपछि के आउँछ थाहा छ? थाहा छैन है। म भन्छु नि हजुरहरूलाई थपछि के आउँछ भनेर। थपछि के आउँछ भनेर भन्नुभन्दा पहिला म हजुरहरूलाई एउटा गीत सुनाउँछु है। सुनाउने मात्र होइन, म हजुरहरूलाई गीत सिकाउँछु पनि। अनि त्यो गीतमा हामीले थ पछाडि के आउँछ भन्ने कुरा पनि थाहा पाउँछौँ। ल गाउँ है त। म गाउँछु, म एकचोटि भन्छु अनि हजुरहरूले गाउनुहोस् है दोस्रो चोटिमा। ल आगो कता लागेछ दमकल करायो भन्नुहोस्। आगो कता लागेछ दमकल करायो, दराजमा राखेको दौरा हरायो। दराजमा राखेको दौरा हरायो। दिदीलाई थाहा छैन, दाजुलाई नि थाहा छैन। दिदीलाई थाहा छैन, दाजुलाई नि थाहा छैन। दरबार जाँदा लगाउने दौरा अझै पा छैन। दरबार जाँदा लगाउने दौरा अझै पा छैन। ल भन्नुहोस् त अब थ पछाडि के आउँदो रहेछ? थ पछाडि आउँछ द। हेर्नुहोस् त मेरो स्क्रिनमा, थ पछाडि आउँछ द। बुझ्नुभयो? द। अनि मैले कति धेरै शब्दहरू पनि भने नि मेरो गीतमा दबाट आउने। हजुरहरूले याद गर्नुभयो कि भएन? भयो है। सुरुमा के भने मैले? आगो कता लागेछ के करायो भनेकी थिएँ? के करायो?
दमकल है दमकल दमकल करायो हेर्नुस् त दमकलको चित्र दमकल भनेको थाहा छ हजुरहरूलाई दमकल भनेको त गाडी हो नि अनि त्यो गाडीले चाहिँ पानी बोक्छ बुझ्नुभयो अनि आगो लागेको ठाउँमा गएर पानी आगो निभाउँछ पानी छ्यापेर बुझ्नुभयो दबाट दमकल हुँदो रहेछ भन्नुस् त सबैले एकचोटि दबाट दमकल दबाट दमकल अर्को के भनेको थिएँ मैले दबाट भन्नुस् त कहाँ राखेको दौरा हरायो कहाँ राखेको दराजमा राखेको हो दराजमा राखेको दबाट त दराज पनि हुँदो रहेछ दराजको पनि चित्र हेर्नुस् त दबाट दराज दराज हो अर्को पनि भनेको थिएँ नि मैले दबाट आउने के हरायो मेरो के हरायो मेरो त दौरा हरायो दौरा भनेको के हो लगाउने लुगा है तुना तुना हुन्छ नि हो हजुरहरूले पनि लगाउनु हुन्छ होला है दौरा हो दबाट त दौरा हेर्नुस् त चित्र दौराको यस्तो दौरा छ कि छैन हजुरहरूसँग छ ठीक छ दबाट दौरा दबाट दौरा अर्को के भने थिएँ मैले दबाट त मैले दिदी पनि भनेकी थिएँ नि दिदी सुन्नुस् त राम्रोसँग दिदी भन्दा पनि द सुन्छौँ नि हामीले हो त्यस्तै गरेर दाजु दाजु भन्दा पनि द आउँछ है अगाडि दाजु दाजु है त्यस पछाडि अर्को भने मैले दबाट दरबार हेर्नुस् त दरबारको चित्र दबाट त दरबार पनि हुन्छ दबाट दरबार है दबाट हुन्छ दरबार ल बुझ्नुभयो कति धेरै है शब्दहरू द लागेका हो नि अब द पछि के आउँछ त थाहा छ हजुरहरूलाई द पछि नि घडी घर घर घ जस्तै गरेर जस्तै धनुष ध आउँछ ध भन्नुस् त ध हेर्नुस् त ध मेरो स्क्रिनमा ध देख्नुभयो है ध है धबाट के आउँछ थाहा छ हजुरहरूलाई म भन्छु है धबाट हुन्छ धन के हुन्छ धन धन ध भन्नुस् धन ध है धन भनेको चाहिँ पैसा है पैसा अनि गहनाहरू है धन भनेको अनि नि जोसँग धेरै पैसा छ जोसँग धेरै सुन छ गहना छ उसलाई के भन्छ थाहा छ उसलाई भन्छ धनी है उसलाई भन्छ धनी जोसँग धेरै पैसा छ नि उसलाई हामी धनी भन्छौँ हेर्नुस् त मसँग धनीको पनि चित्र छ नि धनी हेर्नुस् त कति धेरै पैसा है उसँग त हेर्नुस् त हातमा पनि पैसा तल भुइँमा पनि पैसा रहेछ है धनी है धनी ध है त अनि अर्को छ नि धबाट हेर्नुस् त मेरो चित्रमा कति अग्लो अनि सेतो रङको रहेछ हो के हो यो थाहा छ हजुरहरूलाई यो त धरहरा हो नि धरहरा भन्नुस् त सबैले धरहरा धरहरा ध है ध लागेका पनि मैले थुप्रै शब्दहरू बनाएँ नि याद गर्नुभयो हजुरहरूले के भने भन्नुस् त सुरुमा मैले भने धन है धन ध अनि धेरै धन भएको मान्छेलाई के भन्छ भने मैले धनी भन्छ है धबाट धन धबाट धनी अनि त्यस पछाडि धबाट मैले धनुष पनि भने है धनुष ध अनि अर्को भने धबाट के भने धबाट अर्को मैले धरहरा धबाट भन्ने धरहरा है अब ध पछि के आउँछ थाहा छ अब चाहिँ म हजुरहरूलाई एउटा कथा भन्छु छोटो कथा भन्छु अनि हजुरहरूलाई थाहा भइहाल्छ ध पछि के आउँछ भनेर भनौँ
भनौ त? ल भन्छु है। मेरो कथामा चाहिँ एउटा केटा छ है। ल मेरो कथामा एउटा केटा छ अनि उसको नाम चाहिँ नवीन हो। भन्नुहोस् त के हो? नवीन। अब सुन्नुहोस् है, मैले कुन अक्षर लागेको शब्द दोहोऱ्याइरहन्छु है। ल एउटा नवीन भन्ने केटा रहेछ। सुन्नुहोस् है, नवीन भन्ने केटा रहेछ। उसलाई चाहिँ नरिवल, के नरिवल, उसलाई नरिवल खान एकदमै मन पर्दो रहेछ। अनि एक दिन उसको घरमा उसको मम्मी बाबाले नरिवल ल्याएर राख्नु भएको रहेछ भान्सा कोठामा। अनि मम्मी बाबा चाहिँ बाहिर काम गर्न जानुभएको रहेछ। नवीन भान्सा कोठामा गएर यसो हेर्दा त उसले नरिवल पो देखेछ। अनि नवीनलाई त नरिवल एकदमै मन पर्ने रहेछ। अनि उसलाई त नरिवल देख्न साथै खान मन लागेछ। उसले यताउता हेरेछ, कसैलाई पनि देखेनछ। नदेखेपछि यसो सोचेछ, यो नरिवल त म आफै फुटाल्न सकिहाल्छु नि भन्ने सोचेछ। अनि उसले त्यो नरिवल लगेर भुइँमा यसरी ड्वाम हानेर फुटाल्न खोजेछ। तर के भयो थाहा छ? तर त्यो नरिवल फुटाल्न लाग्दा त त्यो नरिवलले उसको नङमा लागेछ। अनि नरिवल कस्तो हुन्छ त? कस्तो कडा हुन्छ नि। हो त्यो कडा नरिवलले उसको नङमा लागेपछि उसलाई यसलाई एकदमै दुखेछ। अनि ऊ त ठुलो ठुलो स्वरले रुन थालेछ। अनि नवीन रोएको सुनेर उसकी सानी बहिनी कुद्दै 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 आइछिन्। आएपछि नवीनको नङमा घाउ लागेको देखिछन्। त्यसपछि उसले हतार हतार भित्र गएर मलम ल्याएर उसको नङमा लगाइदिन्छन्। त्यसपछि त एकछिनपछि नवीनलाई अलि आराम मिलेछ। बुझ्नुभयो है? मेरो कथा त सकियो। अब भन्नुहोस् त, मैले नलागेका के शब्दहरू भने मेरो कथामा? सबैभन्दा पहिला त एउटा केटा, उसको नाम के थियो भन्नुहोस् त? उसको नाम त नवीन थियो। अब भन्नुहोस् मलाई नवीनको अगाडिको अक्षर के छ? भन्नुहोस् त? न हो। अब ध पछि त न नै आउँछ। बुझ्नुभयो? ध पछि न आउँछ। न हेर्नुहोस् त कस्तो हुँदो रहेछ मेरो बोर्डमा। हेर्नुहोस् त, यो हो न। आत्तिनु पर्दैन, म हजुरहरूलाई सिकाउँछु नि लेख्नलाई अहिले एकछिनमा है। मैले त हजुरहरूलाई अहिले हेर्नुहोस् मात्रै भनेकी हुँ नि है। ल नबाट मैले के भने मेरो कथामा? सबैभन्दा पहिला नवीन एउटा केटाको नाम हो। त्यस पछाडि अर्को शब्द पनि आएको थियो नि नबाट। के हो थाहा छ? के हो? गोलो गोलो थियो नि, कडा कडा भनेको थिएँ नि भर्खरै। नरिवल होइन त? हो नि, नरिवल है। नरिवल न। हेर्नुहोस् त नरिवलको चित्र। नरिवल न भन्नुहोस् पनि। नरिवल न। स्याबास। अर्को नबाट के भनेकी थिएँ मैले? नवीनले नरिवल फुटाल्दाखेरि के भएको थियो? उसको घाउ भएको थियो नि। हो, कहाँ घाउ भएको थियो? नङमा। नङ पनि के हुन्छ त? न हुन्छ। नङ न। हेर्नुहोस् त चित्रमा नङको पनि। नङ ङ भन्नुहोस् है। नङ न है। अर्को के भनेको थिएँ मैले? नबाट केही भनेको थिइनँ है। ल अहिलेसम्म हामीले के भन्यौँ? नबाट नरिवल अनि नङ भन्यौँ है। त्यसबाहेक अरू के हुन्छ थाहा छ नबाट? नबाट त नगद पनि हुन्छ नि। नबाट नगद। नबाट नगद। नगद भनेको चाहिँ पैसा हो है।
नगद भनेको पैसा हो। हेर्नुस् त नगदको चित्र पनि हजुरहरूले, नगदको पनि चित्र हेर्नुस्। नगद भनेको चाहिँ पैसा हो, बुझ्नुभयो? नगद न, अर्को नबाट के हुन्छ थाहा छ? नयाँ है, नबाट त नयाँ पनि हुन्छ नि हो। ल हेर्नुस् त हामीले त कति छिट्टो 5 वटा वर्णहरूको बारेमा पढिसकेछौँ नि। के पढ्यौँ त? त पढ्यौँ हो, त पछाडि थ पढ्यौँ, त्यसपछि द, ध अनि भर्खरै न है, 5 वटा वर्णहरू हामीले पढिसक्यौँ। अनि ती वर्णहरू लागेका शब्दहरू पनि पढ्यौँ। अनि मैले हजुरहरूलाई चित्र पनि देखाएँ नि हो, कस्तो राम्रो राम्रो चित्रहरू देखाएँ है। अनि हजुरहरूले मेरो थैली चाहिँ नबिर्सिनुहोस् है, मैले थैली पनि देखाएकी थिएँ नि है। अनि थैलीभित्रको पैसा पनि देखाएकी थिएँ हो। थैलीको अगाडिको अक्षर चाहिँ के हुन्छ? थ हुन्छ हो। ल अब यस्तै तदेखि नसम्मका है अक्षरहरूको वर्णहरूको तदेखि न वर्णहरू मिलेर बनेका शब्दहरूको गीत पनि देखाउँछु है हजुरहरूलाई। ल गीत हेर्नुस् त। हेर्नुभयो हजुरहरूले? कस्तो राम्रो गीत है। तरकारीमा पिरो छ भन्ने गीत हो हो है, कस्तो राम्रो गीत छ नि। ल अब मैले हजुरहरूलाई पढाइसकेँ। अब हजुरहरूले बुझ्नुभयो कि भएन भनेर म हजुरहरूलाई प्रश्न सोध्छु है। तयार हुनुहुन्छ? ल प्रश्न चाहिँ के हो भने म हजुरहरूलाई मेरो स्क्रिनमा चित्रहरू देखाउँछु। हजुरहरूले मलाई त्यो के को चित्र हो भनेर भन्नुपर्छ। अनि त्यो चित्रको अगाडिको अक्षर के हो भनेर पनि भन्नुपर्छ है त। तयार हुनुहुन्छ? ल म चित्र देखाउँ। सबैभन्दा पहिला हेर्नुस् त चित्र। अब भन्नुस् के को चित्र हो यो? यो हो थर्मसको चित्र हो हो, यो त थर्मसको चित्र रहेछ है। अनि भन्नुस् त थर्मसको अगाडिको अक्षर के छ? के छ? थ हो, अगाडिको अक्षर त थ रहेछ। थबाट थर्मस, थबाट थर्मस हो। ल अब अर्को चित्र देखाउँछु है। हेर्नुस् त चित्र। के को चित्र हो? ल आयुले भन्नुस् त। अब आयु भन्नुस् त के को चित्र हो यो? दराज है, कस्तो राम्रो दराजको चित्र हो नि यो त। दराज, दराज भन्दा हामीले सुरुको अक्षर है, सुरुमा के सुन्छौँ भन्नुस् त? द सुन्छौँ नि हो। यो दराज द हो है। ल अब अर्को है त। अब मर्यादाले भन्नुस् है। मर्यादा हजुर भन्नुस् है। के को चित्र हो यो? हेर्नुस् त के को चित्र हो? नरिवल है हो, कस्तो राम्रो। यो त नरिवलको चित्र हो। नरिवलको अगाडिको अक्षर के छ भन्नुस् त? न, नरिवल न भन्नु सबैले। नरिवल न। अब अर्को चित्र देखाउँछु है। अर्को चित्र हेर्नुस् त के को चित्र हो भन्नुस् सबैले एकैचोटि। हो यो त धनुषकै चित्र हो। धनुष है, धनुष। धनुषको अगाडिको अक्षर पनि भन्नुस् न के छ? ध
हो ल ठिक यो चाहिँ धबाट धनुष हो धनुष ध हो कस्तो राम्रो है अब अन्तिम प्रश्न है त अन्तिम चित्र देखाउँछु है हेर्नुस् त हजुरहरूले चित्रमा के छ भन्नुस् त तराजु ठिक ल यो पनि भन्नुभयो हजुरहरूले है यो त तराजुको चित्र हो तराजुमा हामी के गर्छौँ भनेको थिएँ मैले अघि न तराजुमा हामी सामानहरू जोख्छौँ अनि तराजु भन्दा हजुरहरूले सबैभन्दा अगाडिको अक्षर के सुन्नुहुन्छ तराजु भन्दा त हैन त हो नि तबाट तराजु तबाट तराजु है ल हामीले त पढ्न पर्ने पढ्यौँ मैले हजुरहरूलाई प्रश्न पनि सोधेँ अब चाहिँ तदेखि नसम्मका अक्षरहरू है वर्णहरू कसरी लेख्ने भनेर सिकाउँछु है त म है सबैभन्दा पहिला त मैले यसरी हावामा लेख्छु है अनि यो स्क्रिनमा हजुरहरूले हेर्नुहोस् है अनि त्यसरी नै हजुरहरूलाई लेख्न आइहाल्छ है त सबैभन्दा पहिला त लेखौँ है त हेर्नुहोस् त स्क्रिनमा पनि हेर्नुहोस् है त लेख्दा के गर्ने सबैभन्दा पहिला ठाडो धर्को तान्ने अनि बिचबाट थोरै तेर्सो धर्को अनि तल जाने है अनि दिने डिक्को तराजु त भयो हो अब थर्मस्थ कसरी लेख्ने हेरौँ है त थर्मस्थ हेर्नुहोस् त आधा गोलो अनि अलिकति फेरि अर्को आधा गोलो गर्ने है सुताएर त्यस पछाडि ठाडो धर्को अनि यतापट्टि अलिकति सानो गोलो गर्नुपर्छ है अनि डिक्को भयो है त्यस पछाडि द लेखौँ है त अब द त सजिलो छ लेख्नलाई है हेर्नुहोस् त सानो ठाडो धर्को आधा गोलो अनि पुच्छर तान्दिनुहोस् है अनि दिनुहोस् डिको भयो नि है दराज द भयो दमकल द पनि भयो है अब द पछि ध त सजिलो छ हेर्नुहोस् त आधा गोलो अर्को आधा गोलो फेरि अनि माथिबाट एउटा ठाडो धर्को तानिदिनुहोस् अनि हेर्नुहोस् त सुरुको आधा गोलोमा सानो गोलो गरिदिने अनि डिको दिने धनुष ध अब नरिवल न है त कसरी लेख्ने भनेर है ठाडो धर्को तान्ने अनि बिचबाट है तेर्सो धर्को अनि टुप्पामा गोलो गरिदिनुहोस् अनि दिनुहोस् डिको नरिवल न त कति सजिलो लेख्नलाई है नरिवल न पनि भयो ल आज हामीले के पढ्यौँ आज हामीले तदेखि नसम्मका वर्णहरू पढ्यौँ अनि त्यसबाट बनेका शब्दहरू पढ्यौँ अनि मैले हजुरहरूलाई थुप्रै चित्रहरू पनि देखाएँ हो तदेखि नसम्मका अक्षरहरूले बनेका हो अनि मैले हजुरहरूलाई अन्त्यमा लेख्न पनि सिकाएँ अनि मैले सुरुमा भनेको थिएँ नि म्यामले लेखेको मात्र हेरेर मात्र हुँदैन हजुरहरूले पनि लेखिने प्रयास गर्नुपर्छ हजुरहरूले लेख्ने प्रयास नगरेसम्म हजुरहरूलाई लेख्नै आउँदैन है लेख्ने प्रयास गर्नुस् अनि पढ्नुस् पनि है त ल अब अर्को कक्षामा हामी धेरै कुराहरू पढौँला आजको लागि यति नै है त ल बाइ बाइ नमस्ते